क्षेत्र चाहिँ कस्तो मापदण्ड भएको जग्गा रहने भयो भन्नुहुन्छ नि अध्याय बमोजिम प्रयोग भएको जग्गाहरूलाई चाहिँ कृषि क्षेत्रमा वर्गीकरण गरिनेछ भनेको छ अब म यो यो जग्गा भनेर पढेर सुनाउँछु है अहिले हामी भनेको वर्गीकरण गरिहाल्ने होइन एउटा मापदण्ड ओडासँग बसेर छलफल कार्यक्रम भयो अब यसमा अन्न बाली दलहन तेलन वा अन्य नगदे बाली लगाएको खेतीपातीको लागि उपयोग भइरहेको जग्गा यसलाई चाहिँ हामी कृषि क्षेत्रमा वर्गीकरण गर्छौँ अर्को फलफुलको बगैँचा नर्सरी तरकारी सागपात व्यावसायिक फलफुलको खेती सोको नर्सरी लगायतको जग्गाहरू यसलाई पनि हामी कृषि क्षेत्रमा वर्गीकरण गर्छौँ र अर्को भनेको छ पशुपक्षी पालन पशुपक्षीको आहाराको लागि प्रयोग हुने दाना घाँस वनस्पति उत्पादन लगायतको लागि प्रयोग भएको जग्गा यसलाई पनि हामी कृषि क्षेत्रमा वर्गीकरण गर्छौँ र अर्को सरकारी र सार्वजनिक वन क्षेत्र बाहेक यो विशेष हाम्रो गाउँमा प्रयोग हुने यो छ है यो जग्गा चाहिँ कृषिमा पर्छ भन्ने कुरा तपाईँहरू प्रष्ट हुन सक्नुहुन्छ सरकारी र सार्वजनिक वन क्षेत्र बाहेकका आवादी हाम्रो आवादी जग्गाहरूमा आवादी क्षेत्रभित्र रहेका खरबारी घाँसे मैदान चरन क्षेत्र तथा रुख जाडी भएको जग्गा यसलाई पनि हामी कृषि क्षेत्रमा वर्गीकरण गर्छौँ हाम्रो विशेष गाउँमा चाहिँ यही नै हुन्छ सार्वजनिक वन र सरकारी र सार्वजनिक वन बाहेकका क्षेत्रहरूमा चाहिँ जस्तो आवादी जग्गाभित्र हाम्रो आवादी जग्गाभित्र चाहिँ खरबारी घाँसे मैदान चरन क्षेत्र तथा रुख र झाडी भएको जग्गा यसलाई पनि हामी कृषि क्षेत्रमा वर्गीकरण गर्छौँ पछि र अर्को निजी जग्गामा वन पैदावार वा जडीबुटी उत्पादन गर्ने उद्देश्यले हुर्काएका वनस्पति वा जडीबुटी भएको जग्गा यसलाई पनि हामी कृषि क्षेत्रमै वर्गीकरण गर्छौँ निजी वा सरकारी सार्वजनिक जग्गामा कृत्रिम पोखरी बनाई माछा पालन गरिएको जग्गा यसलाई पनि हामी कृषि क्षेत्रमै गर्छौँ यो पनि हाम्रो कतिपय ठाउँमा अलिअलि होला माछा पालन गरेको पनि यो यो यी खाले जग्गाहरू हामी सबैलाई चाहिँ कृषि क्षेत्रमा वर्गीकरण गर्छौँ र अर्को आवासीय क्षेत्रलाई चाहिँ कस्तो कस्तो जग्गालाई चाहिँ आवासमा राख्छौँ बसोबास आवासीय भनेको बसोबास बसोबासमा चाहिँ कस्तो कस्तोलाई राख्छौँ भन्ने कुरा म तपाईँहरूलाई पढाएर सुनाउँछु है कृषि उपजको रेखदेख भण्डारण तथा प्रशोधन पशुपालन वा उद्योग कारखाना सञ्चालनको प्रयोजन बाहेक भन्नु है कृषि उपजको रेखदेख भण्डारण तथा प्रशोधन पशुपालन वा उद्योग कारखाना सञ्चालन प्रयोजनको बाहेक नागरिक आवासको रूपमा प्रयोग भएको घर टहरा भवन वा सो भएको जग्गा यो जग्गालाई चाहिँ हामी बसोबासमा राख्छौँ व्यक्तिगत घर वा सोसँग जोडिएको बगैँचा ग्यारेज आँगन सो प्रयोजनको लागि प्रयोग हुने व्यक्तिगत बाटो आदि रहेको जग्गा यसलाई पनि हामी बसोबासमा राख्छौँ एकभन्दा धेरै परिवारहरू बस्ने विकसित अपार्टमेन्ट बहुतले भवन वा आवासीय फ्ल्याट रहेको जग्गा अब यो चाहिँ हाम्रोमा छैन विशेष सहरी एरियामा चाहिँ यो पनि अब आवासीयमा रहने भयो ग्रामीण क्षेत्रमा बनेको घर आँगन चोक घरसँग यो हेर्नु है यो सुन्नु है विशेष गरी यो हाम्रो गाउँमा रह्यो भने ग्रामीण क्षेत्रमा बनेको घर आँगन चोक घरसँगै रहेको गोठ चर्की करेसाबारी बगैँचा लगायतले चर्चेको जग्गा भनेपछि हाम्रो कस्तो जग्गा चाहिँ आवश्यकमा रहने भयो भने हाम्रो घर बनेको छ घरको वरिपरि रहेको घरको आँगन चोक घरसँगै रहेको गोठ चर्पी करेसाबारी बगैँचा लगायतले जति जग्गा चर्चेको हुन्छ त्यो जग्गा चाहिँ हाम्रो बसोबासमा रहने भयो बसोबासको लागि आवश्यक आधारभूत भौतिक पूर्वाधार सडक विद्युत खानेपानी ढल निकास लगायतको व्यवस्था भएको क्षेत्रमा रहेको 1000 वर्गमिटरभन्दा साना किताहरू पनि हामीले बसोबासमै राख्न सक्ने भयौँ जस्तो भौतिक पूर्वाधारहरू रोड पुगेको खानेपानी पुगेको बत्ती पुगेको छ भने चाहिँ जस्तो तपाईँहरूको कुनै ठाउँमा घर नबनेको ठाउँ भने 1000 वर्गमिटरभन्दा साना किताहरू छन् भने चाहिँ हामी त्यसलाई पनि बसोबासमा राख्न सक्यौँ र अर्को व्यावसायिक एरिया भने चाहिँ अब व्यावसायिक एरियामा चाहिँ सामूहिक रूपमा वस्तु वा सामूहिक रूपमा वस्तु वा सेवाको खरिद बिक्री हुने स्थल रहेको जग्गा तथा सो प्रयोजनको लागि छुट्याइएको जग्गा अब जस्तो हाम्रो व्यावसायिक रूपमा चाहिँ अब गाउँघरमा हेर्दाखेरि कुनै स्कुलको वरिपरि वडा कार्यालय वरिपरि कुनै मनोरञ्जन स्थलहरू त्यस्तो छ भने अब त्यो ठाउँमा चाहिँ हामी व्यावसायिक रूपमा राख्न सक्यौँ अर्को यहाँ भनेको छ विभिन्न किसिमका व्यापारिक व्यावसायिक र मनोरञ्जन स्थल रहेको क्षेत्र तथा सो प्रयोजनको लागि उपयोग भएको घर वा सो प्रयोजनको लागि छुट्याएको जग्गा भनेको छ अब ती जग्गाहरू पनि हामी व्यावसायिकमा राख्न सक्यौँ अब व्यावसायिकलाई चाहिँ मैले भनिहालेँ अघि अब कुन कुन ठाउँमा चाहिँ व्यावसायिक राख्दा उपयुक्त हुन्छ अब यहाँ त तपाईँहरूलाई सबै थाहा छ
यो एरियामा चाहिँ केही व्यवसायहरू चल्छ भन्ने तरिकाले हामी विशेष गरी यो कृषि र बसोबासको मापदण्ड चाहिँ अब हामीले अन्त तयार गरेकै आधारमा पुग्ने छ अब व्यवसायिक एरिया चाहिँ यहाँको व्यवसाय कहाँ कहाँ हुन्छ के हुन्छ भनेर तपाईहरुलाई नि थाहा हुने हो त्यो चाहिँ हामी विशेष व्यवसायिक एरिया र अन्य एरिया वर्गीकरणमा हाल्ने एरियाहरु चाहिँ तपाईहरुसँग छलफल गरेर अलि पोर्ट गर्छौं र अर्को भनेको छ औद्योगिक क्षेत्र औद्योगिक क्षेत्र त हाम्रो यहाँ नि र कमै होला सायद छैन पनि होला औद्योगिक क्षेत्र त अहिले सम्म त छैन त्यस्तो छैन अब पछि कसैले त्यो खाले चलाए भने उसले भनौ न परिवर्तन गर्न पनि सक्छ परिवर्तन गर्ने निवेदन पठाउँछ तर उसले गर्दा चाहिँ अब स्थानीय तहदेखि वडा कार्यालयदेखि सुरु गरेर गाउँपालिका हुँदै प्रदेश सरकारसम्म पुगेर चाहिँ काम गर्नुपर्ने हुन्छ अलिकति झन्झट हुन्छ अर्को खानी तथा खनिजको क्षेत्र अब यो त खानी तथा खनिजको क्षेत्र त हाम्रो खोलाउँदी बगर बालुवा गिटीहरू छन् त्यसलाई हामी हाल्छौँ र मैले तपाईँहरूलाई मापदण्ड सुनाउने कुरामा चाहिँ विशेष गरी तपाईँहरूलाई काम लाग्ने भनेको यी तिनवटा छ यी तिनवटा पढ्दाखेरि कृषि आवासीय र व्यावसायिक यो तिनवटा पढ्दा तपाईँहरूलाई बुझ्नु पनि हुनेछ अब नबुझेको कुराहरू चाहिँ के हो कसो हो अब हामी छलफल गरौँ यी अब तपाईँहरू पालो पालो क्वेसन गर्नु होइन हामी त्यसको जवाब दिन्छौँ यो यस्तो हो भनेर तपाईँहरूलाई बुझाउँछौँ र आजको विशेष उपस्थिति भनेको चाहिँ तपाईँहरूको के हो भने यही नै कुराहरू बुझ्नको लागि क्या जस्तो भोलि हामी यो काम गर्दै गर्दाखेरि वर्गीकरण तयार गर्छौँ त्यसपछि हामी तयार गरेको डाटा 35 दिने सूचना यहाँ ल्याउँछौँ त्यो बेला तपाईँहरू आफ्नो आज जग्गा आएर हेर्नु पऱ्यो यहाँ खोज्नु पऱ्यो तपाईँहरूको टोलमा आज कोही नआउनु भएको छ भने भन्नु पऱ्यो हाम्रो चाहिँ यस्तो कार्यक्रम भएर छ के छ हामी हेरौँ जाउँ भन्नु पऱ्यो भोलि त्यो हेरेपछि तपाईँहरूले बुझ्नु पनि पऱ्यो विशेष यहाँको व्यक्तिहरू तपाईँहरू भनेको अन्य कारोबार नभए पनि एउटा जग्गा किनबेच र छोरालाई अंशबण्ड गर्न जानुहुन्छ अंशबण्ड मैले भनिहालेँ समस्या भएन जग्गा नबिग्रिने हामी काट्न सक्यौँ भोलि तपाईँहरूले जग्गा किनबेच गर्दै गर्दाखेरि चाहिँ यहाँ विशेष वर्गीकरणमा ध्यान जानु पऱ्यो क्या वर्गीकरण कुनमा छ र त्यो जग्गालाई चाहिँ हामी कसरी किताकार गर्न सक्छौँ यहाँको व्यक्तिहरू त सल्लेरी तपाईँहरूको कारलाई त नापिमालको त सल्लेरी यहाँदेखि सल्लेरी पुग्दा त तपाईँहरूको भएको खर्च र तपाईँहरूलाई दुःख सबै कुरा भोलि यहाँबाट गएर काम भएन भने त कतिपय घरबाट सिफारिस लिएर आउँदाखेरि अब हाम्रो वडाधीजीहरूले पनि अब यति किताकाटो हुन्छ यो हुँदैन भनिरहने समय हुँदैन अब कोही बेला हतारमा आएर घरबाट सिफारिस लिएको हुन्छ के गरेको हुन्छ त्यो बेला चाहिँ तपाईँहरूले के बुझेर जानु पऱ्यो भने मेरो जग्गा चाहिँ कतिसम्म किताकार गर्न पाउँछु पाउँदिनँ भन्ने कुरा चाहिँ वडामा बुझेर जानु पऱ्यो क्या अब यो मापदण्ड वडाधीजीहरूलाई पनि थाहा हुन्छ जस्तो कृषि भएको जमिनमा चाहिँ 1000 वर्गमिटर काट्न पाइयो र बसोबास व्यावसायिक जग्गामा चाहिँ 130 वर्गमिटर चाराना भनेर बुझ्नु न चाराना जग्गा काट्न पाइयो भन्ने कुरा चाहिँ यो चाहिँ कन्सेप्ट तपाईँहरूको हुनु पऱ्यो जस्तो अंशबण्ड तपाईँहरू छोरालाई जग्गा दिन जानुभयो समस्या भएन तर छोरा बाहेक कसैलाई बेच्दै हुनुहुन्छ अथवा किन्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले सबैजनाले यो कुरा चाहिँ बुझेर जानु पऱ्यो जस्तो किन्दाखेरि अब यहाँ यति भन्नुहुन्छ त्यो हिसाबले जानुहुन्छ तर के हुनु पऱ्यो 130 वर्गमिटर भन्दा जग्गा हाम्रो किनबेच हुँदैन भन्ने कुरा कन्सेप्ट हुनु पऱ्यो बसोबास व्यावसायिकमा र कुनै जमिनमा तपाईँहरू खेती गर्दै गर्नु भएको छ भोलि चाहिँ 1 रोपनी जग्गा तपाईँलाई बेच्नु पऱ्यो र तपाईँ त्यो 1 रोपनी जग्गा चाहिँ म फलाना व्यक्तिलाई बेच्छु भनेर जानुभयो भने त्यो पनि पाउनुहुन्न र त्यो कुराहरू चाहिँ तपाईँहरूले आजै बुझ्नु भयो भने राम्रो हुन्छ भोलि अब त्यो उहाँ गएर दुःख मैले भनिहालेँ यहाँदेखि तपाईँहरू सल्लेर जाने दुःख पाउने त्यो कुरा भन्दा त्यो तरिकाले जस्तो कृषि योग्य जमिनमा चाहिँ म 1 रोपनी बेच्न जान्छु भन्नुभयो भने पाउनुहुन्न अनिवार्य 2 रोपनी जग्गा हुनु पऱ्यो त्यसको लागि बेच्दाखेरि किन्दाखेरि अब तपाईँले बुझ्नु भने मेरो जग्गा कुन वर्गीकरणमा परेको छ भन्ने कुरा चाहिँ यहाँ बुझ्नु पऱ्यो क्या अब हामी हेर्छौँ किताकाटको हकमा मात्रै होला नि त मैले त अहिले भनेको त तपाईँले भन्नुभएको ससिम नै भन्नुभएको पहिला समस्या आयो अब त्यो समस्या चाहिँ विशेष गरी किताकै कुरा बुझाउने हो क्या अब हामी गाउँमा गर्ने भनेको एउटा जग्गा बेच्दै गर्दाखेरि अब ससिम कितामा त समस्या भएन यो आउने समस्या भनेको किताकार गर्दा हुने समस्या भएर चाहिँ किताकारको कुरा चाहिँ मैले बुझाउन खोजेँ होइन ठिक छ भइसक्यो नबुझेको कुरा निकाल्नुहोस् मैले पनि हामीले सहयोग गर्छौँ अब के अरे ससिम किताबमा अब मूल्याङ्कन फरक होला जस्तो बेच्दा नत्र भने त ससिम त तपाईँको अनि कसैको
500 वर्ग मीटर मात्रै पनि हुन्छ हैन 10 50 को भन्छ अब त्यत्रो पनि अब हुन त हाम्रो चाहिँ सानसानो जग्गा हुनुको कारण चाहिँ किन भयो यस्तो के पाइले हाम्रो गाउँमा चाहिँ कस्तो चलन थियो भने चाहिँ हाम्रो गाउँमा चाहिँ एक ठाउँ ओसिना पानी पर्दा एक ठाउँ बिउ रहन्छ रे के एक ठाउँ त्यो खरेरीले लादा चाहिँ एक ठाउँ चाहिँ चिसन जग्गा भयो नि त त्यो त्यसले चाहिँ त्यो बिउ रहने रे फेरि आउल भन्ने रे अलिक तल हाम्रो माथि यहाँ हाम्रो चाहिँ 1200 देखि माथि 2500 सम्म हाम्रो जग्गा छ कि त्यसकारणले एकजना व्यक्तिको 39-40 कि त नै एउटा व्यक्तिको नाममा जग्गा छ किनभने एक ठाउँ त्यो सबै होइन लान्छ नि त रोक आउँछ अहिले पो रोकिरहेको पहिला रोकिएर थिएन जग्गा सानसानो हुनुको कारण चाहिँ त्यो हामीले सानो सानो बार्नुको कारण चाहिँ आउल कि खाउल भन्ने पनि थियो हाम्रो ठोको त भन्ने यसो बन्डा आउल होइन तलको यत्रो बार्ने फेरि लेकमा तलको मकै खाइसकेँ माथि अब तल त अब सकिसकेँ शेर्पा गाउँतिर ल पछि पनि खानु चाहिन्छ भनेर त्यो सानसानो बारेको कारण चाहिँ त्यो हो क्या खास सानो पार्नुको कारण चाहिँ तर मैले एउटा नबुझेको छ सर यस्तो के जस्तै मैले मानलिउँ उदाहरणको लागि मैले यो रोड पुगेँ यो मेरो जग्गा रोडले छोएँ यो मैले घर बनाउनु पर्छ भनेर त्यो मैले वर्गीकरण त्यसको चाहिँ त्यो गरिसकेँ होइन घर बनाउनुको लागि मात्र बनाएछ के मानलिउँ त्यहाँ चाहिँ रोड अलिक ठुलो बनाउने अथवा त्यहाँ कुनै सार्वजनिक हामीले घर बनाए अरू बनाए जस्तै त्यो मैले जग्गा दिइसकेपछि मैले घर बनाउनु पाएन र मैले कृषि मात्र गर्छु भनेर त्यो वर्गीकरण गरिसकेको ठाउँमा मैले घर बनाउँदा चाहिँ के प्रक्रिया चाहिन्छ त्यसमा जस्तो कृषि भएको जग्गामा चाहिँ घर बनाउनु बाध्य पऱ्यो नि त जस्तै मेरो चाहिँ अब त्यो घर बनाउँछु भनेर मैले जग्गा छुटाइराखेको हुन्छ होइन त्यो जग्गा चाहिँ गइसकेँ नि त जस्तै रोडले लगिसकेँ अथवा अर्को सार्वजनिक जग्गा आवश्यक बनायो नि त अहिले नपुगेको ठाउँमा जस्तो अहिले तपाईँको मापदण्ड पुगेको छ भने तपाईँले भोलि आएर सच्याउन हामीले कृषिमा परेको रहेछ नि तपाईँ आफ्नो होइन पछि सच्याइसके भने पनि पछिको लागि चाहिँ के भन्नु जस्तो तपाईँको अहिले त जमिनमा रोड पुगेको छ मानिलिउँ तपाईँको तल खेत छ अहिले जमिनमा रोड पुगेको छैन केही पुगेको छैन पुगेको छैन तपाईँको बत्ती पनि पुगेको छैन रोडमा भोलिका दिनमा तपाईँको त्यहाँ रोड पुग्छ नि त होइन त्यहाँ बत्ती पुग्छला तपाईँ बाध्यतै बस्न जानुपर्ने हुन्छ यदि हुन्छ त्यो बेला तपाईँले सच्याएर जस्तो निवेदन गरेर त्यो वर्गीकरणलाई चाहिँ परिवर्तन गर्नु पहिला निवेदन कता गर्ने त्यसपछि ओडाबाट हुँदै पालिका पालिकाबाट नापी मालपोत जान्छ त्यहाँबाट प्रदेश सरकारसम्म पुगेर आएर अनि फेरि नापी र मालपोतमा त्यहाँदेखि मात्रै हुन्छ हो त्यो चाहिँ मैले अलिक किनभने अब यहाँ कृषिको नाममा अब छुट्याइसकेको हुन्छ होइन सबै छुट्याइसकेपछि त त्यो झन्झट पछि पछि घर बनाउँदाखेरि अब हाम्रो काम भनेको यो अब जस्तै अघि हाम्रो कार्यविधिले नै चाहिँ अब कृषि र आवासीय क्षेत्र चाहिँ छुटेकै छ त्यसैले गर्दा हामी चाहिँ अब मैले मलाई लागेको चाहिँ अलिक छिटो गरौँ होला किनभने हामी किन धेरै अल्मलिरहनु यो व्यावसायिक क्षेत्र सबैले उ गरौँ त्यसपछि अब यो सुन्नु है त्यसमा हामीले के गरेका छौँ भने यो क्राइटेरियालाई स्थानीयको आवश्यकता अनुसार पनि भनेको छ त्यो हिसाबले पनि हामीले एउटा क्राइटेरिया तयार गरेका छौँ जस्तो यो बसोबासको क्षेत्रमा चाहिँ यो दुईवटा मापदण्ड हामीले दुई नम्बर र तिन त गऱ्यौँ गऱ्यौँ त्यो मापदण्ड तयार गरेका छौँ यो तपाईँले सुनाइदिनु त यसको आधारमा अरू अब हामीले थप गर्नु पऱ्यो गरौँ भने दुईवटालाई गर्दाखेरि पुग्ने छ अब व्यावसायिक चाहिँ कहाँ कहाँ हुन्छ अब जस्तै हाम्रो वर्गीकरणको आधार कृषि छ होइन कृषिमा चाहिँ विवरण के छ भने व्यावसायिक क्षेत्र र आवासीय क्षेत्रको जग्गाभन्दा भित्र रहेको अन्य वर्गीकरणमा नपरेको बाँकी सम्पूर्ण जग्गाहरूलाई कृषि क्षेत्र भनेर तोकिएको छ हामीले दुईवटामा चाहिँ यसरी गरेका छौँ दुई र तिनमा चाहिँ होइन र अब आवासीय क्षेत्रमा भनेको चाहिँ भू उपयोग ऐन 2076 तथा नियमावली 2079 लागू हुनुभन्दा अघि सहर उन्मुख क्षेत्र ग्रामीण क्षेत्रमा बनेका घर तहरा भवन घरसँग जोडिएको आँगन चोक गोठ चर्पी बगैँचा करेसा बारी आदि रहेको कित्ता र सो कित्तासँग जोडिएको 1020 वर्ग मिटरभन्दा कम क्षेत्रफल रहेको जग्गा आवासीय क्षेत्र र ओडाभित्र बनेका सम्पूर्ण जग्गाहरूको सडक मापदण्ड बाहेकका दायाँ बायाँ 50 मिटरभित्रका जग्गाहरूलाई आवासीय क्षेत्र भनेर तोकिएको छ अब कुरा गऱ्यो भने हामी सबैलाई अब यसमा चाहिँ अब तपाईँहरू उहाँ दुई नम्बर दुईवटा वडामा चाहिँ यसरी गर्नुभयो होइन र तपाईँहरू चाहिँ सडक ले छोको सडक मापदण्ड अनुसारको दायाँ बायाँ 50 मिटर भनेको छ अब तपाईँहरूको चाहिँ तपाईँहरूसँग छलफल गर्नुहोस् अब योभन्दा बढी राख्ने हो अथवा घटिराख्ने भन्ने कुरा चाहिँ यसबाट आउँछ के अब किनभने एकछिनको लागि अघि उहाँले भन्नुभयो एउटा घर बनाउने कुरा गर्नुभयो एकछिनको लागि त्यहाँ सडक पुगिसक्यो अरे होइन र पछि म चाहिँ के भन्छु भने तपाईँहरूले किताकाट गर्दा अथवा के गर्दाखेरि पछिको कुरालाई अब अहिले त हाम्रो एकछिनको लागि सडक हाम्रो यो इन्द्र भनेती सडक छ होइन यो त अहिले सुन्नु न
अहिले यो इन्द्र हुने ती सडक छ हैन यो त इन्द्र हुने ती सडक हो नि अहिले कुदिराखेको हो त्यसको त्यसको दाया बाया कति छ त्यो त अब मापदण्ड पुरानै गरेर गर्नु भएको होला मलाई लागेको कुरो चाहिँ अब अनि त्यो भइसकेपछि जस्तै सडकको आसपासबाट चाहिँ पछि किता काट गरेर घर बनाउँदाखेरि अलिकति पछि बाटो बढ्ने हो भनेर त्यसको आधारमा अलिकति त्यसलाई पनि क्राइटेरिया छुट्याएर चाहिँ तपाईँहरूले गर्नुभयो भने अलिकति राम्रो होला कि भन्ने कुरा पनि छ किनभने एकछिनको लागि अहिले तपाईँहरूको छ मिटरको बाटो छ होइन अब भोलि पर्सि तपाईँहरूको बजार बस्ती विकास हुँदै जाला सहर उन्मुख होला होइन त्यो हुँदाखेरि त कुनै ठाउँमा त सेटब्याक छोडेर हामीले घर बनाउनु पर्ने हुन्छ नि त हामीले त त्यो सडकलाई नै त हामीले सडकसँगै टच गरेर त अलिकति घर बनाउन मिल्दैन किन अहिले नहोला भोलि पर्सि के अरे स्थानीय सरकार पनि भनौँ काठमाडौँ महानगरपालिकाकै आधारमा पुग्यो भने त सडकमा टच भएको चाहिँ बाटोलाई छोएको जग्गाहरूलाई कसैले त सडकसँग च्यापेर पनि घर बनाउनुहुन्छ त्यो घर नभत्कियोस् भन्नको कारणले चाहिँ बरु अलिकति बढी नै राखेर गर्नुभयो भने अलिकति सजिलो होला कि सडकको मापदण्डमा जस्तै 50 मिटर राखेको छ दुईवटा वडाले चाहिँ होइन तपाईँहरूले चाहिँ अलिकति बढी राख त्यसलाई सेड ब्याक सहित गरेर अलिकति बढी राख्ने हो कि भन्ने कुरा हो सडक मापदण्ड छोडेर 50 मिटर बढी होइन यस्तो हो सडकको मापदण्ड राखेर सडकदेखि सडकको मापदण्डबाटै 50 मिटर राख्नु सडक जस्तो 20 मिटरको बन्छ नि त्यो 20 मिटर छाडेर हो त्यसमा चाहिँ अब त्यति गर्दा त्यो त्यसमा समस्या हुँदैन त्यसैले गर्दा यो यो आवासीय क्षेत्र चाहिँ आवासीय क्षेत्र चाहिँ के भन्नु पर्यो भन्दाखेरि अहिले जब जुन कि हाम्रो अब यो इन्द्रवने चक्रपथ होइन यो क्षेत्रको आसपास त्यो अघि सडकको मापदण्ड भन्दा 50 मिटर वरपर दायाँमा बायाँ अनि त्यसपछि मध्यपारी लोकमार्गले छोएको घर के अरे उसको मध्यपारी लोकमार्गको दायाँ बायाँको 50 मिटरलाई चाहिँ आवासीय क्षेत्र भनेर चाहिँ हामीले उ गरिहाल्यौँ मध्यपारी लोकमार्ग यहाँ टच भएको छ होइन हजुर अब एउटा कुरा के भने हामी म पहिले चाहिँ मध्यपारी लोकमार्गले छोको एरियामै काम गरेर आएको मान्छे हो तपाईँलाई म अहिले स्पष्ट पारिदिन्छु होइन किनभने मध्यपारी लोकमार्गले भनेको बिच सेन्टरबाट यतापट्टि 21 मिटर यतापट्टि 21 मिटर जम्मा 42 मिटरको बाटो छ त्यसमा 15 मिटर यतापट्टि ढलान हुन्छ उतापट्टि 15 मिटर ढलान हुन्छ 30 मिटर भयो 6 मिटर भनेको सेटब्याक हुन्छ 15 6 21 भयो जस्तै 15 6 मिटर चाहिँ किन सेटब्याक छोड भन्यो भने जस्तै तपाईँहरूको कुनै बेला त्यो ढलान भएको भागमा तपाईँहरूले कुनै बेला कार्य सार्जे गर्नुहोला होइन त्यो हुँदाखेरि त्यो 15 मिटर ढलान भएको भागमा तैँले छुन पाउँदैनस् भन्ने हो त्यो सडकको मापदण्ड अनुसार 6 मिटर सेटब्याक छोड्नु भनेको चाहिँ तपाईँले कार्य सार्जे गर्न त्यो 15 मिटरभित्रमा गर्न पाउनु हो त्यो हुँदाखेरि 21 गुणा 42 मिटरको सडक हुन्छ मध्यपारी लोकमार्ग किनभने पहिले 62 मिटर थियो 62 मिटरलाई माइनस 20 मिटर गरेर अहिले 42 मिटर पुऱ्याएको छ 42 मिटर हाम्रो पुरानो साथीहरूले मध्यपारी लोकमार्ग गाउँको बिचबाट नलैजाउँ मैले भन्दाखेरि के भन्नुभएको थियो भन्दाखेरि साथीहरूले यहाँबाट यसरी एक फाल हान्दैखेरि मध्यपारी लोकमार्ग यत्रो पनि छ नि भनेर भनेको थियो कि त्यसैले गर्दाखेरि अब भोलि पर्सि मापदण्डको आधारमा त्यो त्यतिखेर के हुन्छ होइन गाह्रो चाहिँ गाह्रै पर्छ यति छ भन्नुको कारण चाहिँ के हो भने जस्तै नेपाल सरकारको मध्यपहाडी लोकमार्गले चाहिँ सर्वे गरेर बाटोमा जब म्याप कोरिसके पछाडि ल अहिले उहाँले 2 मिटरको भन्नुभयो होइन पछि भनेको त्यो 2 मिटर त अहिले छँदैछ खन्निएकै छ पछि भनेको त्यो 21 मिटरभित्रको एरियाहरू भनेको काटिने भागहरू हो क्या त्यो अहिले नकाटोस् ल 5 वर्ष अगाडि नकाटोस् 5 वर्ष पछाडि अथवा 10 वर्ष पछाडि त काट्छ नि त किनभने त्यो त सडकभित्रको सर्वे भइसकेर सडक बोर्डमा पास भइसकेको बाटोहरू हुन्छ त्यो त्यो हुँदाखेरि अलिकति बुझेर नै बनाउनुहोस् आवश्यकको कुरा गऱ्यो भने कस्तो कस्तो जग्गा चाहिँ आवश्यकमा रहने भन्ने मैले पढेर पनि सुनाएँ होइन तपाईँहरूको अहिले जहाँसुकै बने तपाईँहरूको घर बनेको जग्गा आवश्यक नै हो है रोडमा होस् नहोस् रोडभन्दा मुनि जङ्गल जङ्गलको बिचमा बनेको घर पनि त्यो कि त आवश्यकमै रहन्छ क्या किन उहाँ त घर बनाएर बसिरहनु भएको छ नि त त्यो भएकोले आवश्यकमा त्यति कुरा समेट्दाखेरि तपाईँहरूको जमिन आवश्यक आवश्यकता आवश्यकमा पर्न जान्छ तपाईँ घर बनेको छ भने अब बनाउनु भएको घर चाहिँ फेरि पर्दैन योभन्दा अघि बनेका घरहरू होइन रोड पुगेको ठाउँ रोडै नपुगे पनि घर बनेको छ भने तपाईँको जग्गा त आवश्यकमै आवासमा हुन्छ अहिले भइरहेको जति आवासमा हुन्छ जस्तो बनिसक्यो नि त मान्यो यो मुनि एउटा
खेती गर्ने ठाउँ छ तर त्यहाँ हाम्रो घर बनाएर कति पछि हामी त्यही खेती गर्ने ठाउँ बसेका छौँ त्यो कित्तालाई चाहिँ हामी आवश्यकमै राख्छौँ कि त्यो त्यति कुरा क्राइटेरिया बनाएपछि पुग्छ कि र कृषि र बसोबासकोमा हेरि नै यो दुईवटा कोडले पुग्छ अब त्यो तपाईँको कृषि क्षेत्र भन्ने छुट्याउने कुरा त यसमा के हुन्छ भन्दाखेरि जब कि अहिलेसम्म मान्छेहरू हामी पब्लिकहरू बसोबास गरिरहेको ठाउँभन्दा बाहेकका क्षेत्रलाई चाहिँ हामीले कृषि क्षेत्र भन्नुपर्छ होला होइन जस्तै अब कुनै पनि वर्गीकरणमा नपरेको जग्गा मात्रै आवासीय क्षेत्र त्यो अब ठाउँ उल्लेख गर्नु परेन त्यो भनिसकेपछि कृषिले ऊ गरिहाल्छ होला नि त नि जस्तै बकाइदै त म मेरो क्षेत्रको हिसाबले म मेरो क्षेत्रको हिसाबले कुरा गर्छु भनेदेखि हाम्रो क्षेत्रमा चाहिँ जे अब तल बाफुदेखि साम्पोदोसम्मको चाहिँ पुरै आवासीय क्षेत्र हो तर त्योभन्दा बाहेक खेउ माथि लाम्पममा अनि ओल्ला के अरे एरन्दो साइड लिवा साइड भनेको त हाम्रो कृषि क्षेत्र भनेर उल्लेख गर्नु पर्दैन होइन भन्ने मैले चाहिँ जस्तै जब यहाँ कोड गरेको कुराहरू भइसके पछाडि जस्तो हाम्रो कुनै पनि वर्गीकरणमा नपरेको जग्गाहरू पर्ने भयो के कृषिमा चाहिँ त्यसपछि त्यो अघिको उसले कोड गरिहाल्छ जस्तै अब उसको पनि अब अहिले आवासीय क्षेत्रमा कुरा गर्नुपर्दाखेरि मैले अघि नै भने तर त तपाईँले अघि भन्नुभएको कुरैलाई चाहिँ आधार मानेर त्योभन्दा दायाँ बायाँको 50 मिटर त्यही लेख्यौँ त्यही त्यो त लेख्नै पर्छ किन भन्दाखेरि अब मध्य पहाडी लोकमार्गले हामीलाई छोएको पनि छ किन भन्दाखेरि भोलिपर्सि अब माथि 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 घुमेर गएको छ त्यो ठाउँमा भोलिपर्सि मान्छेले भात भात घर बनाउन सक्छ जङ्गललाई चाहिँ किन भनौँ होइन नभनौँ न त्यसलाई पनि त्यसैले गर्दा त्यो पनि राखौँ त्यो राखौँ अनि अर्को कुरो भन्दाखेरि मैले पनि त्यही भन्न खोजेको 100 मिटर पाइँदैन भन्ने कुरो भविष्यमा के भयो भने भोलि हामीले काम गर्दै गर्दा जस्तो 100 वर्ग मिटर मासतिर गएर 50 मिटर मासतिर गएर कि जङ्गल छ कृषि योग्य जमिन छ भने हामी राख्छौँ होइन भने त यहाँबाट 50 मिटर माथि पनि त हाम्रो एउटा घर छ नि 100 मिटरमा नि त एउटा घर छ नि तर हामी त्यो गर्दै गर्दाखेरि अबको उसमा किता वाइज गरे पनि हामी त्यो बिचको एउटा कित्तालाई चाहिँ हामी कृषि योग्य बनाउँदैनौँ क्या त्यो प्लट गर एरिया प्लट गर्छौँ क्या जस्तो गर्दाखेरि कुनै समस्या आउँदैन क्या जस्तो हामी मेरो घर यहाँ भयो तपाईँको घर अलि मास्तिर छ बिचमा अर्का जग्गा छ त्यो एउटा जग्गालाई त अब यो दुइटा आवश्यक भयो त्यो एउटालाई त कृषि राखेर भएन नि त त्यो भएकोले हामीले के भनेका छौँ भने कुनै व्यक्तिको जस्तो तपाईँको जग्गा एउटा कित्ता छ घर छ त्यो कित्तासँग जोडेको 1000 वर्ग मिटरभन्दा सानो कित्ता तपाईँसँग त्यहाँ छ भने पनि त्यसलाई हामी आवश्यकमा राख्ने भयौँ क्या र यो दुईवटा कुरा कोड गरेपछि आवश्यक र कृषिमा समस्या हुँदैन कृषिमा त हुँदै भएन आवश्यकमा नि त्यति भएपछि सबैलाई समेट्छ यो दुईवटा कुरा भएपछि जस्तो व्यक्ति बनाएर बसेको घर आवश्यक हुने भइगयो रोड पुगेको छ भने त्यो पनि आवश्यकमै बस्ने भयो होइन भोलि त कतिपय व्यक्तिले अब यो आवश्यकमा राख्दै गर्दाखेरि भोलि राजस्वको कुरा उठ्छ जस्तो कतिपय व्यक्तिले अब मेरो आवश्यकमा नराखिदिनु कृषिमा राखिदिनु भन्छ भने पनि पाइयो तर कुनै ठाउँमा रोड पुगेको छैन खेती मात्रै गरिरहेको छ त्यो जग्गालाई चाहिँ मेरो आवश्यक नै राखिदिनु भन्छ भने हामी फेरि त्यसमा त्यसको अध्ययन नगरिकन राख्न सक्दैनौँ है तर घर भएकै जग्गा छ मेरो कृषिमा राखिदिनु भन्छ भने कुनै व्यक्तिले आएर रिक्वेस्ट गर्छ नि त्यो कुरालाई हामी कोड गर्न सक्छौँ अनि यो 50 सालमा सन्म फारम छ है 50 सालमा छुट भएको एकजना मान्छेको घर छ घरभन्दा मेरो चाहिँ जग्गा माथि छ होइन तर रोड भन्दा चाहिँ 50 मिटर त्यो क्राइट एरियाभित्र परेन परेन त्यसो गर्दाखेरि मैले त्यो व्यवसायमा राखेँ कि के अरे आवश्यकमा राख्ने कि तपाईँको आवश्यकमा रह्यो त्यो घर भएको जग्गा आवश्यकमै रह्यो अब तपाईँको त्यो घरसँगै जोडिएको तर मासतिर ठुलो जग्गा छ भने तपाईँको कृषिमा रहन्छ तर मैले भनिहालेँ 2 रोपनीभन्दा सानो छ भने त्यसलाई पनि हामी आवश्यकमै राख्छौँ अब एउटा कुरो यहाँनिर चाहिँ पछि घर बनाउँदै जाँदाखेरि अहिले जुन चाहिँ कृषि राखेको हुन्छ त्यो ठाउँमा घर बनाउँदाखेरि चाहिँ पछि समस्या हुन्छ त्यसले गर्दा धेरै चाहिँ आवासीयमा राखौँ भन्ने चाहिँ सोच्छु कि प्रायः यहाँको मैले सोचेको छ होइन परिकल्पना गर्दाखेरि चाहिँ अब त्यो हस्पिटलभन्दा मासतिर अब बस्नुपर्छ त्यसलाई चाहिँ त्यो क्षेत्रलाई चाहिँ त्यो
त्यो त अनिवार्य बस्तीको क्षेत्र भइहाल्यो नि त्यो त्यो मध्ये पहाडी लोकमार्गको उसले गर्दाखेरि 21 भनेको चाहिँ तलको उसमा नै 21 तल माथि 21 त माथि हो नि फेरि जस्तै यो सडक भयो हैन यो सडक भएपछि यो 21 भएपछि त्यसपछि 50 त 50 घर भइसकेपछि क्षेत्र आवासी नै भइहाल्छ के आवासी नै हुन्छ कि किन सुन्दा नि त्यता त फरक छ बरु हाम्रो बरु हाम्रो मैले भने नि एउटा घर भएको एउटा आवासी फेरि कृषि राख्दैनौ के राख्दैन नि अघि नै भन्नुभयो नि घरै न सबभन्दा समस्या भनेको हाम्रो खेउ र तपाईहरुको चाहिँ अब भन्नु होला हाम्रो खेउ र लिव क्षेत्र पो त नि एउटा घर छ भविष्यमा चाहिँ 20 त्यानिर आवास भन्छ हैन मान्छे सरात भन्छ परिवर्तन गर्छ मैले कृषि बारेर मेरो समस्या भयो जस्तै बोली त अब कृषि क्षेत्र हुँदै गर्दाखेरि त्यहाँ त अब त्यहाँको अब डलको कुरा होला है त्यो कुराहरूमा पनि असर गर्छ नि त हामीले त अब अहिले त खालि किताकात्र बेचबिखन कुरा गर्यौँ तर भोलि पर्सि हामीले चाहिँ फेरि आवास क्षेत्र भनेर त्यहाँ कृषि आयोजना गर्न पाइएन नि त आवास क्षेत्र भन्यो अनि त्यहाँनिर चाहिँ तपाईँहरूले चाहिँ अब ल हामीलाई चाहिँ सिँचाइ चाहियो भनेर माग्न आउनु भने त्यो कानुनमा त विपरीत हुन्छ त्यसपछि गाह्रो हुन्छ त्यही भएर अहिले चाहिँ एकदम अहिले हेर्दा फाइदा चाहिँ अब आवासतिर धेरै राख्दा छ फेरि बोली चाहिँ तपाईँले चाहिँ कथम कदाचित त्यो जग्गामा तपाईँले कृषि व्यवसाय गर्न चाहनुभयो भने त्यतिखेर कृषिको चाहिँ तपाईँले माग गर्नु हो भने त्यतिखेर तपाईँको रिजेक्ट हुन्छ क्या किनकि त्यो त आवास क्षेत्र हो त्यसमा चाहिँ हामी योजना हाल्न सक्दैनौँ भनेर सरकारले त भन्छ नि त तपाईँको कृषि देखाइरहेछ कसरी एकखेर आवास देखाइरहेछ कसरी कृषि कार्यक्रम गर्नुहुन्छ भन्ने कुरा आउँछ कि त्यही भएर एकदमै विचार चाहिँ गरेरै जानुपर्ने हुन्छ है यहाँ चाहिँ त्यही त अब यसमा हाम्रो लाम्पेममा एरिया यो एरिया परिहाल्यो होइन त्यसपछि बाँकीको बाँकी पनि त्यो लाम्पेममा भन्दा नि त्यो 21 मिटर माथि त्यसपछि 50 मिटर त्यो पनि अब थोर थोरै मात्र अनि बाँकी माथितिर कतै कृषि भइहाल्यो हाम्रो खेउ कृषि परिहाल्यो अब तपाईँहरूको यो गोही सायद कृषि पर्यो होइन त्यसपछि साथीमा त कृषि त कहाँ छ छैन साथीको हो र ममेरको साथीको ममेरको होइन साथीको ममेरको होइन छेस्कामको ममेरको हो छेस्कामको ममेरको पनि तपाईँको आवासीयमै पर्छ व्यवसायिकतिर व्यवसायिक व्यवसायिकमा अब यसो गरौँ न आज यो दुइटालाई त्यसरी नै छोडिदिउँ होइन अब 35 दिनको सूचना आउँछ उहाँहरूले तयारी गरेर त्यतिखेर अब फेरि पनि एकचोटि हामी तपाईँ हामी मात्रै नभएर सबै बसौँ अन्य सबै सरकारवालाहरू सहित बसेर चाहिँ त्यहाँ छलफल गरौँला होइन अब अहिले चाहिँ 3 नम्बरतिर जाऊँ न त व्यावसायिक एरिया भनेको चाहिँ अब विद्यालयको व्यवसायमा चाहिँ अब हाम्रो गुडेल माविको आसपास गुडेलकै भन्नुपर्दाखेरि अनि त्यसपछि यो वडा कार्यालय आसपास अनि अनि त्यसपछि तल वार्ड नम्बर साबिक 2 को हेल्प पोस्टको आसपास होइन बासुकी आबी आसपास अनि स्वास्थ्य चौकीको आसपास अनि त्यसपछि तल सातदीको शहीद स्मृति आसपास अनि त्यसपछि यो तलको हाम्रो छ नि विद्यालय छ नि फेरि त्यो पनि होइन त्यहाँको आसपास भनेर लेखौँ सामुदायिक भवन हामी हामी तपाईँहरूको चाहिँ ए हाम्रो त उस पनि छ है के अरे के भन्छ त्यो के अरे सामुदायिक भवन पनि सार्वजनिक सम्पत्ति भएको नि हुनाले होइन त्यो पनि सार्वजनिक उपयोगको क्षेत्रमा आउँछ तर पनि फेरि यस्तो हो नि त नि त्यसको नाममा आफ्नै नाममा धनी पुर्जाउनु पर्छ होइन संस्थाको नामको त्यो त व्यवसायिक हुँदैन होला नि सार्वजनिक हुन्छ नि त्यो त वरिपरि त व्यक्तिको जग्गा भएपछि त कृषिमा कि बसोबासमा त्यही त हो
हैन त्यहाँ त्यो एरिया भनेको चाहिँ अब त्यो एरिया भनेको चाहिँ त्यहाँ अब उस भयो भने देखि मान्छे छ भने देखि त्यो बसोबास क्षेत्र आवास क्षेत्र होला अब नत्र छैन भने देखि कृषि क्षेत्र होला त्यो अनि कोट गर्नु न कसले लेख्दै हुनुहुन्छ रोड पर नि आवासीय क्षेत्र स्वागत होइन व्यवसायिक क्षेत्र बुदिल माभी होइन मामामा आनन्द माक्सी खुङ्गन फेरि अन्यथा लिए भने थियो नि खुङ्गनमा हो कि होइन ल पिकाती खोर्दोको ए मासे नाक मै थियो नि मै मिन ए हजुर माय मुङ्गु यस्तो कहाँ छ टुङ्गु माइ म पुगी इबुङजी थङ्थे कता तर अब बाँकी त त्यहाँ उस पर्छ त्यसले गर्दा खेउ चाहिँ सम्मको कना लिवा क्षेत्र चाहिँ कपिसार क्षेत्र चाहिँ ओखिम चाहिँ मेगा भन्थ्यो होइन उयो अखिम मात्रामा आम्नी पनि छ भएको उयो देशा चाहिँ उयो गोपेसार एक छन् आम्नी पनि छ ओम्पिक पनि छ हेप मिति लिवा अङ्क होइन गोपेसार थको त खेस नाम थको त खेस नाम त्यही हो जस्तै यहाँनिर चाहिँ हाम्रो चाहिँ अब उद्योगकै जस्तै एउटा यहाँनिर तेल बनाउने उ छ नि त त्यसलाई त मान्छ व्यक्तिगत जमिनमा होइन औद्योगिक क्षेत्रमा भन्दा उसको व्यक्तिगत भयो त्यसलाई व्यक्तिगतमै हाम्रो कृषि र आवास क्षेत्र जुन यहाँ तोड गर्छ त्यसलाई त्यसैलाई ऊ गरौँ अघि भनिहाल्यो भने त्यसमा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि अब मध्य पहाडी लोकमार्गको चाहिँ एक्काइस मिटर त्यसभन्दा 50 मिटर पछाडि बनेका सम्पूर्ण सडकहरू भनेपछि सक्यो सडकको तलमाथि मापदण्ड छोडेर भन्यो नि त लोकमार्गको सुन्नु न मैले भन्न खोजेको कृषि र आवास क्षेत्रमा चाहिँ एक हाम्रो 3 नम्बरले गरेकैलाई नै कोड गरिदिउँ भनेको गरेकैलाई नै ओके गर्दैन नि त व्यावसायिक भन्नु त अनि थप्न नपाइने रहेछ अनि के भयो एउटा कुरो अब हामीले अब तिरो तिर्दा अलिक महँगो पर्छ केही समयलाई तर भविष्यमा घर बनाउन सकिन्छ व्यावसायिक क्षेत्र भनेको चाहिँ कहाँदेखि कहाँसम्मलाई व्यावसायिक क्षेत्र बुदेल माभी एकछिन पर्खिनु ल बुदेल माभी चौतर्फी कति एकछिन ल म भन्छु म एकपल्ट भन्छु नि चित्त बुझ भने ओके भन्नु ल गुदेलमापी हुँदै वडा कार्यालय जाने सडकको दायाँ बायाँको एरियालाई व्यावसायिक क्षेत्र भनेर हुँदैन अनि चौतर्फी राखिदिनु अरे त्यसपछि वडा कार्यालय गुदेलमापीको चौतर्फी यसो गर्दा हुन्छ नि त गुदेलमापीदेखि पर स्वास्थ्य केन्द्रसम्मको चाहिँ राखिदिँदा पनि भयो होला पछि त्यहाँ पनि व्यवसाय त खोल्छ है यो एरिया चाहिँ किनभने मध्य लोकमार्गसँग ऊ पनि हो होइन सिमाना पनि छ नागमला रोड नै छेस्कम नि बाँध्न विराटनगरलाई ठाउँको गाडी नि सिधा बनेको छ आज खाते मुङ्गबान चौक छ क्या 0 पोइन्ट होइन किन बस्ती पनि बसाल्नु त्यहाँ के हो के हुँदैन रे केले दिँदैन रे खास त्यस्तो धेरै साह्रो गुदेल माध्यमिक विद्यालयसम्म गरौँ न छैन नि यो बिचमा व्यावसायिक होइन पछि संशोधन गर्नुभन्दा पनि अहिले राखिहाल्यो भनेदेखि राम्रो हुन्छ नि त के हुन्छ त्यसमा भोलि पर्सि तपाईँको अब यो गाडी यो रोड तलसम्म जोडिएर गइसकेपछि के हुन्छ भन्दाखेरि भोलि पर्सि त यहाँको गाडी त यहाँबाट शेषकाम घुमेर जाने होइन त्यसैले गर्दा हाम्रो व्यवसायको लागि यतातिर त हुन्छ होइन स्वास्थ्य केन्द्र स्वास्थ्य केन्द्रसम्मलाई व्यावसायिक क्षेत्र एउटा मानौ
वडा कार्यालय पनि त्यही बीचमा रहन्छ त्यही बीचमा समेटिहाल्छ अनि बासुकी आबी बासुकी आबीको चाहिँ कति क्राय कति अनि त्यसपछि सहित स्मृति आबी आबीको वरिपरि अर्को बासुका बासुकी आबीको वरिपरि सहित स्मृति सहित स्मृतिको शाब्दिकको शाब्दिकबाट बोल्नु पर्ने भयो क्या तल सिस्लो र माथि दुईटा छ होइन एउटा व्यवसायिक एरिया जग्गाले मूल्य पाउँछ नि त पछि व्यवसायिक एरिया बरबर त्यो पनि दिइदियोस् होला नक्सी ट्याक्स नै मलाई देतै खाती लगभग साथी साथी नुका सिस्लो एरियाको नुकाको मुङ्गा स्कुल चिने होला होइन तक्कामा राख्नु त्यो एरिया होला क्या साथी पछि तर साथी साथीलाई कता तिन बक्स हुन्छ अब नत्र हाम्रो त एयरपोर्ट थियो होइन एयरपोर्ट कामै लाग्दैन व्यावसायिक क्षेत्रको लागि चाहिँ हाम्रो लाम्पेमा राखिँदा त्यो पनि मिल्दै मिल्दैन अब एयरपोर्ट त अनि पैसा पोहोर पनि छुट्याएको केही भएन अब एयरपोर्टको नाममा जग्गा त थोर धेर थोर त होइन तर औद्योगिक क्षेत्र त हामीले त हाम्रो त के छैन नि त अहिले त पछि हुने गरी लेखौँ होला नि पछि अब भइहाल्यो भने त के चाहिँ भएसम्म पछाडि समावेश हुने गरी लेखौँ नले बिजुली उत्पादन गर्ने ठाउँ अब हाम्रो खानी तथा खनिज क्षेत्र पाँच चिकाको पिछवा इन्च चार पिच सुक्ची होइन होइन गोइलो बाङ्गे पनि राख्नुपर्छ हाम्रो हाम्रो गोइलो बाङ्गे पनि चारलाई भेट्छ त इदे पिछुसो न त इदे पिछुसो केही पर्दैन पल्लाबाट पनि हाल्छ यताबाट पनि हाल्नुपर्छ हो बाङ्सु थासु खानी क्षेत्र भनौँ त खानी क्षेत्र खानी क्षेत्र के गर चार पाँच मिनट हो कि साबिक चार पाँच मिनट कुलुपोङ कुलुपोङ चाहिँ यी तिर्खण्ड भित्रको रोनु थोम्लाको मकमीमा के अरे उयो म पाङसुङ थासिङ रोनु म बिएमएको खोला
Just Baluan, Kongo, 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 K